अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए, अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए। आज कोभिड छैन, आज नाकाबन्दी छैन, तर अहिले चाहिँ अर्थतन्त्रका समस्त परिसूचकहरू, अघि चर्चा भयो दुई तिनवटा विषयहरू, ब्याङ्कमा तरलता छ अनि विदेशी मुद्राको सञ्चिति अलिकति बढेको छ, यो चाहिँ शोधनान्तर स्थितिमा केही सुधार भएको छ, रेमिटेन्स बढेको छ भने जस्ता केही आँकडाहरूलाई प्रस्तुत गरेर नेपालको अर्थतन्त्र सुध्रिँदै गएको जुन दावी गरिन्छ त्यो वास्तवमा सच्चाइमा आधारित छैन। उत्पादन छैन, आयात छैन, निर्यात छैन, डिमान्ड छैन, सप्लाई छैन, रोजगारी छैन। त्यसले गर्दा के भन्दाखेरि यो चाहिँ विदेशी मुद्राको सञ्चिति अलिकति बढ्नु अघि पनि चर्चा भयो, कुनै ठुलो कुरो भएन। यसले गर्दाखेरि के देखिन्छ भने किन त्यस्तो विषम परिस्थितिमा पनि हामीले अर्थतन्त्रलाई सम्हाल्न सक्यौँ र किन अहिले हाम्रो देशको अर्थतन्त्र यो दुरावस्थामा आइपुगेको छ, यसका लागि के कारण जिम्मेवार छ भनेर हामीले विवेचना गर्नैपर्छ। कारण निराकरण नगरिकन, डायग्नोसिस नगरिकन, रोगको डायग्नोसिस नगरिकन ट्रिटमेन्ट ठिक हुन सक्दैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र मैले के देख्दछु भनेदेखि यो सरकारको नेतृत्वमा देशको अर्थतन्त्र लयमा फर्किने, देशका आर्थिक क्षेत्रका समस्याहरू समाधान हुने कुनै पनि सम्भावना छैन। जतिसुकै कुरा गरे पनि, जतिसुकै प्रयास गरे पनि यो सरकारले अर्थतन्त्रका समस्या बुझ्न पनि सक्दैनन् र ती समस्याको समाधानका निम्ति नीतिगत वा अन्य व्यवहारिक निर्णय गर्न पनि सक्दैनन् र देशलाई ठिक दिशामा, देशको अर्थतन्त्रलाई ठिक दिशामा लिएर जाने त्यो सङ्कल्प गर्नै सक्दैन भन्ने मलाई लागेको छ। त्यस अर्थमा म यहाँसँग के राख्न चाहन्छु भने यहाँले निजी क्षेत्रका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँले अब यो अब ज्ञापन पत्र दिएर, माग पत्र प्रस्तुत गरेर, अनुरोध गरेर, प्रधानमन्त्रीको अर्थमन्त्रीको ध्यान आकर्षण गरेर हाम्रा समस्या समाधान होला भन्ने त्यो आशा, त्यो अपेक्षा यहाँले नगर्नुहोस्। त्यो ध्यान आकर्षणको फेज पुरा भइसक्यो, त्यो पार भइसक्यो, अब ध्यान आकर्षणले हुँदैन। सहायक दबाब, सशक्त दबाब र त्यो दबाब सदनभित्रबाट, आवश्यकता पर्दा त्यो दबाब सडकबाट, सशक्त र निर्णायक दबाब नदिइकन यो सरकारले समस्या थाहा पनि पाउँदैन, समाधानका निम्ति कुनै निर्णय पनि गर्दैन। त्यस कारणले त्यसका निमित्त समेत यहाँहरू अग्रसर हुनुपर्ने त्यो परिस्थिति बनेको छ भन्ने मलाई लाग्दछ। समस्या समाधानका निम्ति अग्रसर हुन्छ, समस्या समाधानका निम्ति सहयोगी बन्छ, ठिक छ। समस्या समाधानका निम्ति सरकार सहयोगी बन्दैन भने, सरकार समस्या समाधानका निम्ति बाधक बन्दछ भने, त्यो बाधा पन्छाएर भए पनि यहाँको समस्या समाधान गर्नुपर्छ। त्यस हिसाबले अगाडि बढ्नुपर्ने त्यो विशिष्ट परिस्थितिमा हामी छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म यहाँले चाहिँ सेयर बजारको चर्चा गर्नुहुन्छ, सेयर बजारको चर्चा अरू धेरै केही कुरै गर्नु पर्दैन। एमाले आउँछ हरियो, एमाले बाहिरिन्छ राख, किन हुन्छ? तथ्यले बोल्छ नि। एमाले आउँछ, निजी क्षेत्रमा एक खालको उत्साहको स्थिति देखा पर्छ। एमाले के ठान्दछ भने हामी नीति निर्माणका ठेकेदार होइन। अघि यहाँले बडो राम्रो कुरा राख्नुभएको छ, कन्सर्निङ कम्युनिटीसँग कन्सल्टेसन नगरिकन बनाइने नीति सही हुन सक्दैन।